नमस्कार। अस्पष्ट राजनीति के होला त सहमति राप्रपा एकता महाधिवेशन विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। राप्रपाको एकता महाधिवेशन काठमाडौँको भेकुटी मण्डपमा जारी छ। बन्द सत्रमा जुन एकता महाधिवेशन भनिएको छ त्यो एकता महाधिवेशनमा कता कता दुई अध्यक्षका प्रत्याशी बीच मनमुटाव सुरु भइसकेको उदाहरण प्रस्तुत भइरहँदाखेरि एकले अर्कोलाई पत्याउने आधारहरू प्रस्तुत गरिरहँदाखेरि राप्रपाको एकता महाधिवेशनले राष्ट्रवादी शक्तिहरूको उदय कसरी हुन खोजिरहेको छ र राप्रपा जस्तै विचार मिल्ने अन्य सङ्घ सङ्गठन र पार्टीहरू पनि एकत्रित हुन नसकिरहेको यो सन्दर्भमा राप्रपाको एकता महाधिवेशनले कस्तो सन्देश दिन खोजिरहेको छ र राप्रपासँग विचार मिल्ने पार्टीहरूको धारणा चाहिँ यो महाधिवेशनमा कस्तो छ त? आज हामी यिनै विषयमा कुराकानी गर्नको लागि यो विशेष प्रस्तुतिमा हामीले राप्रपासँग धेरैभन्दा धेरै विचार मिल्ने दुईवटा सङ्गठनका नेताहरूलाई यहाँ उपस्थित गराएका छौँ। एकजना हुनुहुन्छ राष्ट्रिय शक्ति नेपालका नेता, त्यसैगरी सङ्गठन विभाग प्रमुख सहप्रमुख हुनुहुन्छ रञ्जन खनाल। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। र त्यसैगरी अर्का व्यक्ति हुनुहुन्छ राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद दाहाल। यहाँलाई पनि धन्यवाद, नमस्कार। अब सर्वप्रथम म रञ्जन खनाल कहाँ जान चाहन्छु, किन भन्दाखेरि केशरबहादुर विष्टले संयोजन गरेको पार्टीको सङ्गठनको तपाईँ नेता हुनुहुन्छ र केशरबहादुर विष्ट लामो समय राप्रपामै रहेर चिर परिचित 50 वर्षदेखि चाहिँ नेपाली राजनीतिमा छाइरहनु भएको व्यक्ति र त्यसकै तपाईँ यो सहप्रमुख सङ्गठन विभाग सम्हालिरहनु भएको छ। कस्तो लागिरहेको छ यो एकता महाधिवेशन जुन राप्रपाले आयोजना गरिरहेको छ, भेकुटी मण्डपमा जारी छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? प्रथमतः यहाँ एउटा कुरा के मैले यहाँलाई निवेदन गर्नुपर्छ भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको संविधान मानेर दर्ता भएको पार्टी हो। त्यो पार्टीले गणतन्त्र मान्दैन भन्छ कुरा गर्दाखेरि, तर ऊ आफै गणतान्त्रिक संविधानको मातहत रहेर तयार भएको र यो संविधानलाई विश्वको उत्कृष्ट संविधान भनेर राप्रपाका अध्यक्ष रहिसकेका कमल थापा र अहिले पनि उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो सम्बोधन गर्दाखेरि र उहाँ सङ्घीय मन्त्रालयमा उप प्रधानमन्त्री सहितको सङ्घीय मन्त्रालय सम्हालेर यो संविधानलाई कार्यान्वयन गर्ने दिशामा अगाडि बढाउने व्यक्ति भएको हो र यो संविधानलाई राप्रपा अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीले मान्ने भएको हुँदा मूलत हामी र राष्ट्रिय प्रजातन्त्र पार्टीमा फरक के छ भन्दाखेरि हामी यो संविधान च्याच्छौँ, यो संविधान फाल्छौँ भनेर हाम्रो अभियान आरम्भ गरेका छौँ र हामी यो संविधान मानेर, यो गणतान्त्रिक संविधान मानेर दलका रूपमा दर्ता पनि भएका छैनौँ। अब संविधान च्यात्ने जलाउने त अरूले पनि गरिरहेछन्, त्यही विषयमा यहाँहरू पनि मिल्न खोज्नु भएको र यो संविधान चाहिँ के छ भन्दाखेरि संविधान बनाउनेहरूले यो संविधान च्यातिसके। यो संविधान च्यात्ने कार्यको आरम्भ नेकपा एमालेका अध्यक्ष केपी ओलीले गर्नुभयो। त्यसपछि अहिले यो संविधानलाई च्यात्ने काम शेरबहादुर देउवा र 5 दलको जुन एउटा सङ्गठन छ त्यसले गरिराखेको छ। त्यसकारण अहिले यो संविधान च्यातिएको छ। अहिले प्रधान न्यायाधीश विवादमा परिराख्नु भएको छ, तर संसदले बोल्दैन, कार्यपालिकाले बोल्दैन र न्यायपालिकालाई घिसारेर यो विवादमा ल्याउने काम कसले गर्यो भन्दा मूलत 5 दलीय गठबन्धनले गरेको छ। उहाँहरूले मल्टी पार्टी सिस्टम बहुदलीय प्रजातन्त्र ल्याउने भनेर ल्याउनु भयो र यो बहुदलीय प्रजातन्त्र उहाँहरूले घोडा टेकेर राजासँग मागेको भन्छौँ हामी र राजाले बक्स गरेको यो बहुदलीय प्रजातन्त्रलाई र यो गणतान्त्रिक संविधानलाई अहिले उहाँहरूले धाराशाही बनाउनु भएको छ र हामी यस मानेमा अहिलेका दलको नेतृत्वहरू र हाम्रो बिचमा के छ भन्दाखेरि उहाँहरू व्यवहारमा बसेर त्यो संविधानलाई च्यात्ने काम गर्दै हुनुहुन्छ भने हामी सैद्धान्तिक रूपमा यो संविधानको अवसान, यो गणतान्त्रिक संविधानको अवसान, संघीयताको विदाई र धर्मनिरपेक्षताको विदाई पछि विश्वको एक मात्रै एउटा हिन्दू अधिराज्य जुन नेपाल हो त्यसको पहिचान बोकेको नेपाल, त्यो देश हामी खोज्दैछौँ। हामी राष्ट्रसहितको त्यो देश खोज्दैछौँ। अब संविधान च्यातेर अहिले भएको यो जुन गणतन्त्रात्मक व्यवस्था छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, यी सबैलाई तपाईँहरू मान्नुहुन्न। राप्रपाले पनि त्यही भन्दै आइरहेको छ, राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ र नेपालमा धर्मनिरपेक्षता होइन सापेक्ष हुनुपर्छ भन्ने उसको पनि भनाइ छ। यहाँलाई मैले रोकेर सरजी चाहन्छु, जस्तो राष्ट्रवादी शक्तिहरू चाहिँ यो संविधान मान्दै नमान्ने
होइन संविधानमा चाहिँ यो कागजको खोस्टा भन्ने दुई पटक संविधान सभाबाट बनाएको उत्कृष्ट संविधान एउटाले भनिरहेछ यहाँहरू त्यही संविधानलाई चाहिँ यो संविधान अपुरो भयो अधुरो भयो यो त नेपालको लागि हितै गर्दैन भनिरहनु भएको छ साँच्चै के संविधान च्यातेर मात्रै देश बलियो हुने हो र अब नेपालको संविधानको निर्माण गर्दाखेरि नेपाली जनताको अभिमत लिएन नेपाली जनताको कन्सर्टमा पेस्तोल देखाएर छातीमा बुट बर्साएर मधेसी जनजातिहरूलाई दबाब दिएर राजालाई नियम कानुन 47 साल अन्तर्गतका सबै डिटोरिएट गरेर विदेशीको इसारामा दबाबमा जबरजस्ती संविधान त ल्याइयो तर त्यो संविधान न गणतन्त्रात्मक संविधान छ न त्यो लोकतन्त्रात्मक संविधान छ न त्यहाँ कुनै मानवाधिकारका कुराहरू छन् नत्र हाम्रो पूर्वीय सभ्यता अनुसारको जुन छ हिन्दू परम्परा अनुसारको वैदिक हिन्दू परम्परा अनुसारको कुराहरू छ त्यहाँ हिन्दुत्व भन्ने पनि छैन त्यहाँ हामीले हाम्रो पुर्खाले राखे राज संस्था पनि छैन त्यहाँ चाहिँ सबै विदेशीहरूले भनेका धर्मनिरपेक्षता संघीयता जस्ता कुराहरू इन्क्लुड छ त्यो भएको हुनाले हामीले चाहिँ यो संविधानलाई त्यति बेलै हामीले जलाउने च्याप्ने काम गरेको र हाम्रो भनाइ के हो भने यो देश चाहिँ राजाका पक्षधरहरू राष्ट्रिय एकीकरणका पृथ्वीनारायण शाहका पक्षधरहरू र प्रजातन्त्रका पक्षधरहरूलाई चाहिँ अन्तरिम संविधानले डिमोरलाइज गर्यो माइनस गर्यो 72 कोले त सखापै गर्यो त्यसले गर्दा आफूलाई प्रजातन्त्रको पक्षधर भन्ने राप्रपा र काङ्ग्रेसहरू चाहिँ दुई धारमा कुरा गर्न थाले कि एउटाले लोकतन्त्र अलिकति प्राप्त भएको बहानामा संविधान स्वीकार गर्यो अर्कोले चाहिँ के गर्यो भने दुईटा धार चलाउने तरवारको भनेर चुनावी प्रक्रियाद्वारा पनि 2/3 ल्याएर राजा ल्याउन सकिन्छ हिन्दू ल्याउन सकिन्छ भनेर गफ गर्यो राप्रपाले त कस्तो कुरा गर्यो भने जनमत सङ्ग्रह भयो भने यहाँ राज संस्था आउँछन् हिन्दू राष्ट्र आउँछ पनि भन्यो जबकि यो संविधानमा जनमत सङ्ग्रहको प्रावधान नै छैन 2/3 बहुमत ल्याएर मात्रै संविधान संशोधन गर्न सकिन्छ चुनाव कस्तो हुन्छ भने विदेशीको इसारामा विदेशीको पैसामा सहयोगमा हुन्छ निर्वाचन आयोग पुरै यो गणतन्त्रवादीहरूको कठपुतली छ त्यसलाई आवधिक निर्वाचन गर्ने कुनै अधिकारै छैन त्यहाँ अमेरिकाको जस्तो इन्डियाको जस्तो समयमा चुनाव हुने निर्वाचन आयोग बलियो हुने कुनै कुरा छैन त्यसलाई लोकतन्त्र भनिएको छ त्यसलाई गणतन्त्र भनिएको छ त्यसले गर्दा यो त्रिखुट्टी संविधान जुन छ यो संविधान आफैमा अपुरो छ अघि उहाँले भने जस्तो यो संविधानले पहिले कृष्णबहादुर महरालाई पासोमा पार्यो अनि खड्ग ओली प्रधानमन्त्रीलाई पासोमा पार्यो अनि राष्ट्रपति जस्तो गरिमामय पदलाई पासोमा पार्यो अब सभामुख पासोमा पर्दैछन् त्यस पछाडि पासोमा पर्ने माधव कुमार नेपाल बाबुराम र विजय गच्छेदारहरू भनेको त्यो सिलसिलाबद्ध रूपमा चाहिँ यो घटनाक्रम चलिरहेछ र यो संविधान चाहिँ उनीहरूलाई नै घाँडो र खतरनाक भइरहेछ र यो संविधानले को मान्छेहरू आफै पासोमा पर्ने हुन् उनीहरूलाई पनि अनुमान छैन यसले कसलाई फाइदा भयो भन्दा यसले विदेशी शक्तिलाई फाइदा भयो विदेशी शक्ति दक्षिणलाई फाइदा भयो शरदजीले भनेको कुरालाई तपाईँले कसरी चाहिँ यसलाई मूल्याङ्कन गरिरहनु भएको छ यो संविधानलाई त यहाँले मान्नु नै भएको छैन यो संविधान च्यात्ने नै भन्नुभएको छ त्यो च्यात्नको लागि पनि एउटा शक्ति पनि चाहिएला ताकत पनि चाहिएला होइन फोटोकपी च्यातेर त के होला र संविधान च्यात्ने भनेको व्यवस्थालाई परिवर्तन गर्ने भन्न खोज्नु भयो होला होइन यो साँच्चीकै यो संविधानले सबैलाई गलपासोमा पारिरहेको हो स्पष्ट रूपमा यो संविधान विदेशीहरूबाट आयातित संविधान हो यो लादिएको संविधान हो र यो संविधानले निर्दलीय प्रधानमन्त्री बनाउँछ भनेर दलका प्रतिनिधिहरूलाई पनि थाहा थिएन अहिलेको प्रधानमन्त्री निर्दलीय प्रधानमन्त्री हो भनेको परमादेशबाट जारी भएको प्रधानमन्त्रीलाई तपाईँले निर्दलीय प्रधानमन्त्री भन्नु भएको छ हो किन भन्दा तर त्यहाँ संविधानले दलको प्रतिनिधिको हैसियतमा काङ्ग्रेस संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री भएको होइन 5 दलले शेरबहादुर देउवालाई चुनेर पठाएर राष्ट्रपति कहाँ सिफारिस गर्दाखेरि नभएर त्यसपछि सर्वोच्चमा गएर ढोका ढकढकाउनु पर्यो त्यो भनेको त 5 दल त्यो पनि हो र संसदभित्र दलको हुइप लागेको छैन संसदभित्र दलको हुइप नलाग्ने सांसदहरूलाई भनेको त्यो संसद चाहिँ निर्दलीय संसद भएको त्यसकारण जुन राजाबाट प्राप्त बहुदल थियो त्यो बहुदललाई अहिलेको यो 5 दलीय गठबन्धनले मासिदिएको छ संविधान निर्दलीय संविधान भएको भनेको तपाईँहरूलाई चाहिँ यो गणतन्त्रमा चाहिँ राजालाई स्थान नदिँदाखेरिको आपत्ति मात्रै हो कि राजा एउटा राज संस्थाको रूपमा चाहिँ जीवित रहनुपर्छ त्यो संस्थालाई चाहिँ यो अहिलेको सङ्घीय गणतन्त्रमा छुट्याउनु हुँदैन एउटा ठाउँ राख्नुपर्छ भन्ने यहाँहरूको धारणा हो होइन
यसले के छ भन्दा उहाँहरू जनमतको बलमा हामीले लोकतन्त्र ल्याएको, जनमतको बलमा गणतन्त्र ल्याएको तर लोकतन्त्रमा तर यो संविधानले जनमत मानेन। यो संविधानले जनमत मानेन चाहिँ हामीले मान्नुपर्ने दृष्टान्त त छ जहाँ पनि विश्वमा, हैन? अब चुनावी परिणाम, चुनावको प्रचार, चुनाव गर्ने तरिकाहरूलाई यहाँले चित्त बुझाउन खोजिरहनु भएको छैन। उहाँले पनि भन्नुभयो विदेशबाट जसरी इसारा हुन्छ त्यही अनुरूपको चुनाव चाहिँ यहाँ चल्छ भनेर उहाँले भन्नुभएको छ। त्यसो मात्रै त होइन होला नि, आरोप लाउनको लागि मात्रै आरोप त लाग्नु होइन। यसमा के छ भने हामी ६३ साल वैशाख 13 गते हामी पुग्न पर्छ। त्यहाँ राजासँग 5 दलीय यो 7 दलीय गठबन्धनको 5 बुँदे सम्झौता भएको थियो। सम्झौता भनेको कसैले जितेको हुँदैन, कसैले हारेको हुँदैन, सम्झौता बराबरीमा भएको हुन्छ। र राज संस्था जसले विज्ञप्ति जारी गरेर विघटन गरेको सांसदलाई बिउताइदियो, त्यो संसद बिउताइदियो, प्रजातन्त्र राजाले बचाइदिए, त्यो मान्य हुने। तर राज संस्था मान्य नहुने भनेको त्यो बेलामा जुन ६२-६३ सालमा आन्दोलनपछि जसरी यो अहिलेको संरचना परिवर्तन भयो, देश गणतन्त्रमा अगाडि बढ्यो, त्यतिखेर तत्कालीन पूर्व राजा ज्ञानेन्द्र शाहसँग 7 दलीय गठबन्धनले 5 बुँदे सहमति गरेका छन्, तपाईँहरूको दाबी होइन? तर त्यो कुरा त कहीँ पनि आएको छैन। होइन, त्यो कुरा कहीँ पनि नआए पनि विघटित संसद दरबारको विज्ञप्तिमा बिउजेको छ। त्यो बेलामा के गरेको थियो? राज संस्था पनि सुरक्षित छ, एउटा ठाउँ दिन्छु भनेको थिएँ। 5 बुँदे सम्झौता भएको थियो। प्रथम बुँदामा 2047 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भन्ने कुरा भएको थियो भने दोस्रो बुँदामा बहुदलीय व्यवस्थालाई कायम राख्ने भनेर भनिएको थियो भने तेस्रो बुँदामा चाहिँ राज संस्थालाई युगसम्म कायम राख्ने भनेर भनिएको थियो र विघटित संसदलाई बिउताउने भनेर भनिएको थियो। विघटित संसदलाई बिउताउने काम त राजाले गरिदिनु भयो। राजा प्रजातन्त्रप्रति इमान्दार रहनुभयो, राजा देशप्रति इमान्दार रहनुभयो, राजा जनताप्रति र दलहरूप्रति पनि इमान्दार रहनुभयो। तर दलहरूको जुन नेतृत्व थियो त्यो नेतृत्व विदेशीहरूको एजेन्ट भएको थियो र उसले राज संस्था र धर्मलाई पाखा लगाएर यो नेपाल जुन अखण्ड नेपाल थियो यसलाई टुक्र्याउने, यो स्वर्गीय बडा महाराज पृथ्वीनारायण शाहले एकीकृत गरेको नेपाललाई टुक्राउने र यहाँ विदेशीहरूको र यो पश्चिमी सभ्यतालाई यहाँ हुने जुन डिजाइन भयो त्यसले नेपाल टुक्र्याउने, यहाँ जनजाति जातिहरूको राज्य चाहिँ कायम गर्ने र नेपाललाई टुक्र्याउने भन्ने जुन उहाँहरूको यो अभिप्राय थियो त्यो चाहिँ पुरा हुन सकेन। जस्तो उहाँले भन्नुभयो नि, यो जुन तत्कालीन समयमा 7 राजनीतिक दलमा र राजाबीच चाहिँ 5 बुँदे सहमति भएको, त्यो पालना हुन सकेन, जसको परिणाम अहिले हामी भोग्दैछौँ र त्यसको जुन नकारात्मक असर चाहिँ अहिले परिरहेको छ भन्नुभयो होइन? अब अहिले चाहिँ यो उहाँले अखण्ड नेपाललाई चाहिँ यो टुक्र्याउने चेष्टा भइरहेको छ भनिरहेको छ। अहिले पनि नेपाल त अखण्डै छ नि हेरेर, खण्ड खण्ड छ र अहिले चाहिँ कस्तो छ भने उहाँले भनेको कुरामा जुन आत्मनिर्णय सहितको संहिताका कुराहरू उठ्दैछन् र आजै मात्रै वीरगन्जमा 7 ठाउँमा हाइवेमा कर लगाइरहेछ भने केन्द्रको नियम कानुन उनीहरूले कहिलेसम्म मान्ला र? विदेशीले उचाली दिन्छ, सिके राउत उफ्रिरहेछ। यो विदेशीहरूले चाहिँ मुख्यमन्त्रीलाई किनेर डलरमा किनेर चाइनातिर त्यतातिरको जोडिएको मुख्यमन्त्रीलाई अमेरिकाले प्रयोग गरिदिने, उता जोडिएकोलाई इन्डियाले प्रयोग गरिदिने र इन्डिया र चाइनाको बिचमा वार हुने, वार हुँदाखेरि इन्डियन सेना हिमालय पर्वतसम्म पुग्ने, चाइनिज वीरगन्जमा पुगिहाल्ने भन्दा नेपाल कहाँ रह्यो त? उहाँले अनुमान गरेको कुरा ठिक हो। अब जहाँसम्म राजासँगको कुरा छ, राजासँग भएको अन्तर्निहित सार्वभौम अधिकारको आधारमा मरिसकेको च्यानमा पुगेको त्यो मरिसकेको संसदलाई बिउजाइएको छ भन्दाखेरि राजा र जनतामा सार्वभौम अधिकार त्यति बेला थियो भने त्यत्रो मरिसकेको संसद बिउजाउने राजामा त अहिले पनि यो फटाहरू देशद्रोहीहरू विदेशीको लागि काम गर्नेहरूलाई जनतासँग मिलेर अहिले पनि ठेगान लाउन त राजालाई त एकदम सजिलो छ। किन भन्दाखेरि उनीहरूले गैर कानुनी ढङ्गले काम गर्छन् भने हिजो राजाले संसद पुनर्स्थापना गरेको पनि गैर कानुनी थियो। 5 वर्ष पुगिसकेको मरिसकेको संसदलाई पुनर्स्थापना गर्दा राजाबाट एउटा गल्ती भयो, किङ क्यान डु नो रङ भन्ने सिद्धान्त विपरीत महाराज धिराजले संसद पुनर्स्थापना गरिबक्सँदाखेरि यो भूतप्रेतहरूले राजालाई नै खाइदियो। तर सुरुमा के थियो भने अन्तरिम संविधानले चाहिँ चलाखीपूर्ण ढङ्गले राजालाई बहिर्गमन गरायो। पहिलो कुरा त उसले के गर्यो भने सेनालाई, राजाको अन्तर्गत भएको परमाधि भएको सेनालाई संसदको मातहतमा ल्याइदियो, ऐन कानुन बनायो अन्तरिम संविधानले। राजालाई के लाग्यो भने अब मेरो लागि त 5 बुँदे सम्झौता उहाँले भने जस्तो छँदैछ, मलाई त यिनीहरूले फाल्दैनन्, ठाउँ दिन्छन् भन्दा भन्दै बेबी किङ र कन्स्टिट्युसनल किङ अनि
सेरेमोनियल किङको गिरिजाहरूले विवाद खडा गर्दै गर्दै अलमल गर्दै गर्दै संविधान सभाको पहिलो बैठकले निर्णय गर्ने भने त्यसैमा मधेस आन्दोलनको बहाना आयो, विदेशी शक्ति छिर्यो र राजालाई सदाको लागि यिनीहरूले जङ्गल पठाए। यो कुरा पुरै अवैधानिक छ, यो अन्याय भएको छ। तपाईँले भन्नुभयो राजा एउटालाई जङ्गल पठाएको होइन, हाम्रो पुर्खाहरूले स्थापना गरेको त्यो संस्थालाई नै जङ्गल पठाइयो र त्यो अघि मैले भनेको तीनटा शक्ति, राज संस्थावादी शक्ति, गणतन्त्र के भन्छ पृथ्वीनारायण शाहको एकीकरणवादी शक्ति र प्रजातन्त्रका पक्षधरहरू सबै डिमोरलाइज भयो। अहिले आएर के छ भने अब काङ्ग्रेसले कुरा बुझ्नुपर्छ कि काङ्ग्रेसले पनि अब यो गणतन्त्रलाई उसले समातेर राख्न सक्दैन, किनभने उसले पनि बुझ्नुपर्छ गणतन्त्र आएपछि देशमा के भयो। पञ्चायतमा हामी 45% वस्तुमा निर्भर थियौँ भने आज 97% विदेशी वस्तुमा हामी निर्भर छौँ। 3% मात्रै हाम्रो त्यो त अब जनसङ्ख्या बढ्यो, खपत बढ्यो, माग बढ्दाखेरि त माग बढ्दा होइन, हाम्रो उत्पादन छैन। तीनटा कुराले नापिन्छ, एउटा गरिबी कति बढ्यो, विदेशी मुद्राको घाटा कति घट्यो र बेरोजगारी कति बढ्यो। नाप्ने यन्त्र त तीनटा हो नि इकोनोमिक्समा। तपाईँ तीनटै यन्त्रबाट नाप्नुभयो भने देशको स्थिति भयावह छ। देश अब टाट पल्टिसकेको छ, देश बर्बादीतिर गइराखेको छ। अब यिनीहरूले अहिले आएर निर्दलीय बुँदाबाट संविधानको धारा 76 को 5बाट एउटा अमेरिकाको लागि काम गर्ने मान्छेलाई परमादेशबाट जाल जेल गरेर षड्यन्त्र गरेर उनीहरूले चाहिँ प्रधानमन्त्री बनाए। त्यसमा कस्तो अवस्था आयो भने राजा फालिसकेपछि कस्तो खाले राष्ट्रपति बनाउने भन्ने विषयमा छलफल भएन। जस्तो अमेरिकाको प्रोटोटाइपको राष्ट्रपति कि फ्रान्सको प्रोटोटाइपको राष्ट्रपति कि भनेर छलफल भएन। बेलायतमा पनि त राजा एकपटक फाले नि, पछि कमनवेल्थका मुलुकहरूले मानेन, जनताले मानेन। भन्दाखेरि यहाँ पनि हिन्दू अधिराज्यको राजा फाल्दाखेरि यहाँ हामी राज संस्थाका पक्षधरहरूले हाम्रो पुर्खाले राखेको संस्था फाल्दा हामी मान्छौँ त? हामी यो संविधान च्यात्ने जलाउने मात्रै होइन, उस्तै परि हामी जे पनि गरिदिन्छौँ। अब शरदजी तपाईँको यो भनाइ सँगसँगै अब रञ्जनजीको भनाइ सुन, जस्तो अब राजा हुँदाखेरि देशको एउटा कायापलट, राजा नहुँदा देश बर्बादतर्फ उन्मुख हुँदैछ, झन्झन खत्तम हुँदैछ, टाट पल्दैछ भन्ने उहाँको भनाइ। साँच्चै के हामीले राजा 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 जसै एउटा संस्थालाई जीवित राख्नको लागि एउटा संस्थाले ठाउँ पाउनुपर्छ भनिरहँदाखेरि साँच्चीकै त्यो सुनौलोमय भएर निस्किन्छ त? त्यसको लागि पनि त केही त चाहिएला फेरि, होइन? अहिलेको सबै चाहिँ भत्ताभुङ्ग मात्रै छ त? सबै चाहिँ खत्तमै मात्रै छ त? छैन होला? तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। यो संविधान ल्याउन, यो प्रजातन्त्र ल्याउन हामी पनि लडेको। हामीले के सोचेका थियौँ भने साँच्चै नेपाल सिङ्गापुर बन्छ। यदि प्रचण्डले सञ्चालन गरेको जनयुद्धले घर नभएका नेपालीहरूलाई घर दिएको भए, आज स्वास्थ्य उपचार नपाएर बम र गोला बारुदको छिटाहरू बोकेर हिँडिरहेका योद्धाहरूले न्याय पाएको भए, रोजगार पाएको भए, शिक्षा पाएको भए, स्वास्थ्य पाएको भए, हामी राजा नहुँदा पनि यो मुलुकमा दलको जय जयकार गर्थ्यौँ। तर आज यो दलका कार्यकर्ताहरूलाई तलब खानको लागि नेपालको बजेटको 85% बजेट आज तलब भत्तामा खर्च भइराखेको छ। आज हेलिकप्टरबाट केपी ओलीलाई पुष्पवृष्टि गर्न, आज शेरबहादुर देउवा गाउँ गाउँमा जाँदा हेलिकप्टरमा चढेर जाने, उहाँलाई माला लगाउनका लागि आज प्रदेश सरकार खडा गरिएको छ। स्वागतद्वारहरू बनाउनको लागि अहिले प्रदेश सरकारको केही पनि भूमिका छैन। पहिला पनि राजा महाराजा त हेलिकप्टरबाट हिँड्थे नि? हिँड्थे, तर पहिले उड्थे भन्नु पर्यो होइन। पहिले 85% बजेट चाहिँ विकास निर्माणमा खर्च हुन्थ्यो भने 15% बजेट चाहिँ तलब भत्तामा खर्च हुन्थ्यो। त्यो बेलामा धेरै थोरै खर्च गर्थे राजनीतिक कर्मीहरूले र त्यस बेलामा गलत काम गर्ने भनेको गुन्जाइसै थिएन। भ्रष्टाचार गर्ने बित्तिकै त्यो कुरा दरबारमा पुग्यो भने दरबारले त्यो व्यक्तिलाई पाखा लाउँथ्यो। दरबारले आफ्ना पञ्चहरूलाई तिमीहरू यदि भ्रष्टाचारमा मुछ्यौ भने म तिमीहरूलाई स्याक गर्छु भन्ने एउटा सन्देश दिइराखेको हुन्थ्यो र राष्ट्रिय एकताको प्रतीकका रूपमा दरबारको भूमिका हुन्थ्यो। राजालाई हामीले राष्ट्रिय एकताका प्रतीकका रूपमा मानिराखेका छौँ भने नेपाल अखण्ड नेपाल थियो। अहिले 7वटा प्रदेशमा विभक्त छ। अहिले 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले प्रधानमन्त्रीले भनेको मान्दैन। अहिले 1 नम्बर प्रदेशको मुख्यमन्त्रीले प्रधानमन्त्रीले भनेको मान्दैन। अहिले 2 नम्बर प्रदेशको आम नागरिकहरूले हामी नेपाली हौँ भनेर गर्व गर्ने स्थिति छैन। त्यो कसले गर्यो? यो नेपाललाई टुक्रा टुक्रा पार्ने, विभक्त पार्ने काम कसले गर्यो भन्दा विदेशीहरूको डिजाइनमा अहिलेको नेतृत्वले, अहिलेको राजनीतिक नेतृत्वले र यो गणतान्त्रिक संविधानले देश टुक्र्याउने अभियान अगाडि बढिरहेको छ। अब सङ्घबाट जुन एउटा चाहिँ प्रदेश निर्माण भएको छ र त्यो प्रदेश भनेको एउटा विकेन्द्रीकृत सिद्धान्त अन्तर्गत सङ्घको सुविधा चाहिँ प्रदेशमा
त्यसलाई सजिलो बनाउने, सहज बनाउने र प्रदेशका स्थानीय तहदेखि त्यहाँ भएका जति पनि भौतिक पूर्वाधारहरू छन्, त्यहाँका नागरिकहरू छन्, उनीहरूलाई सजिलो बनाउनको लागि यो गणतन्त्रको व्यवस्था गरिएको परिभाषा छ। यो परिभाषाको गलत व्याख्या चाहिँ यहाँले गरिरहनु भएको छ, तपाईँको दाबी छ। यो दाबीमा अझ यहाँको जवाफ म एकैछिन पछाडि खोज्नेछु। दर्शकबिन, आज हामी यो विशेष प्रस्तुति अस्पष्ट राजनीति के होला त सहमति राप्रपा एकता महाधिवेशन अन्तर्गत रहेर राप्रपासँगै विचार मिल्ने दुईवटा सङ्गठनका नेतासँग कुराकानी गरिरहेका छौँ। यो क्रम अझै जारी रहनेछ, हामीसँगै रहनुहोला। आँखी झ्याल हरेक शनिबार अपराह्न 4:30 बजे एभी न्यूज खबरमा। फेरि पनि स्वागत छ। अस्पष्ट राजनीति के होला त सहमति राप्रपा एकता महाधिवेशन अन्तर्गत रहेर हामीले राप्रपासँग धेरैभन्दा धेरै विचार मिल्ने दुईवटा सङ्गठनका नेतासँग कुराकानी गरिरहेका छौँ। एकजना हुनुहुन्छ राष्ट्रिय शक्ति नेपालका नेता रञ्जन खनाल र त्यसै गरी अर्का नेता हुनुहुन्छ राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद दाहाल। दुवैजनालाई फेरि पनि स्वागत छ। धन्यवाद। अघि रञ्जनजीको कुरा सुन्दै थिएँ, जुन देशमा राजतन्त्र हुँदा र नहुँदाको अहिलेको जुन परिदृश्य, देशको परिदृश्य कस्तो छ भने यहाँले व्याख्या गरिरहनु भएको थियो। एउटा चाहिँ राज संस्थाले जुन एउटा तात्कालीन समयमा 7 राजनीतिक दलसँग गरेको दस्तावेज अथवा सहमतिको पालना नभएको कुरा यहाँले गरिरहनु भएको छ। अर्कोतर्फ हेर्ने भने यहाँहरू चाहिँ त्यो बाटो देखाइरहनु भएको छ। जो व्यक्तिसँग चाहिँ सहमति गरिएको हो ऊ व्यक्ति चाहिँ चुप्प लाएर कानमा तेल हालेर बसेको छ, होइन? तपाईँहरूले आँखा देखाउने कि त्यो सम्बन्धी व्यक्तिले आँखा खोल्ने हो? जहाँसम्म यहाँले बडा राम्रो प्रश्न गर्नुभयो। अघि यहाँले यो गणतन्त्रको परिभाषा गलत गर्नुभयो भनेर भन्नुभयो। यो परिभाषा मैले गरेको होइन, यो व्यवहारमा स्पष्ट त यो मेरो परिभाषाले पनि गर्यो र अहिले जुन भनेको उसमा अरूले चाहिँ गलत यो भनेको त गलत हो भनिरहेछन्। र यो प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले जुन तलब भत्ता खानको लागि देशको 85% बजेट खर्च गरिराखेको छ, उहाँले सपना समृद्धिको बाँड्नु भएको छ, विकासको बाँड्नु भएको छ, तर 85% बजेट उहाँहरूको तलब भत्तामा खाएपछि 15% बजेटमा पनि भ्रष्टाचार यस्तरी बढेको छ कि अहिले संस्थागत भ्रष्टाचारको नायकी देशको प्रधानमन्त्री हो भनेर एमनेस्टी ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ अहिले रिपोर्ट बनाइराखेको छ। नेपाल विश्वकै भ्रष्टाचार युक्त र प्रधानमन्त्रीले नै संस्थागत गरिराखेको देशको रूपमा परिभाषित भइराखेको अवस्थामा हामीले विकासको कल्पना गर्न सक्दैनौँ। र अहिले राष्ट्रिय एकतामाथि पनि बारम्बार प्रहार भइराखेको छ। देशको यो वैदिक सनातन हिन्दू अधिराज्य भनेको यो विश्वका 1.5 अरब हिन्दूहरूले मानेको संस्था। यो पशुपतिनाथ 1.5 अरब हिन्दूहरूले मान्छन्, यो मुक्तिनाथलाई 1.5 अरब हिन्दूहरूले मान्छन् र झन्डै 50-60 लाख मान्छेहरूले नेपालको बुद्धलाई मान्छन्। भन्दा यस्तो एउटा सङ्गम र यहाँ अर्को एउटा किरात धर्म छ, जुन विश्वमा एउटा मात्रै किरात धर्म छ नेपालमा। त्यसको अध्ययन अहिले विदेशमा भइराखेको छ। हाम्रो हिन्दुत्वको बारेमा अहिले अमेरिका र जर्मनमा अध्ययन भइराखेको छ भने त्यसलाई च्यात्नका लागि, त्यो सभ्यतालाई मेटाउनका लागि अहिले दलको नेतृत्व चाहिँ अगाडि बढिराखेको छ र उनीहरू पश्चिमाका गुलाम भएका छन्। अहिले त्यसकारण हाम्रो नेतृत्व जुन पश्चिमाको गुलाम भएको छ, हाम्रो नेतृत्व जसले देश बेच्न खोजिराखेको छ, जसले देशको राष्ट्रिय एकतामाथि प्रहार गर्न खोजिराखेको छ र यो देश निर्माण गर्ने एउटा शक्ति राज संस्थालाई पाखा लगाइराखेको छ। त्यसकारण यो शक्तिका विरुद्धमा अहिले आम नागरिक गोलबद्ध भइसकेको स्थिति छ भने राष्ट्रवादी शक्ति पनि यसका विरोध गर्ने मामलामा एकीकृत भइसकेको छ। तपाईँले हिसाबमा मात्रै एक नभएको। तपाईँले एकत्रित भन्नुभयो, मैले दुवैजना सँगै राखेँ, तपाईँ एक ठाउँमा हुनुहुन्न, फरक सङ्गठनमा तपाईँहरू हुनुहुन्छ। राष्ट्रवादी शक्तिले यो कुरा गरिरहँदाखेरि त तपाईँसँग विचार मिल्ने, तपाईँसँग चाहिँ आस्था मिल्ने त एकै ठाउँमा हुनुपर्ने हो। तपाईँहरू त फेरि छुट्टा छुट्टै नेतृत्वमा चाहिँ गइरहनु भएको छ। तपाईँकै पार्टीका सङ्गठन
सङ्गठन संयोजक केशरबहादुर विष्ट पनि राप्रपामा हुनुहुन्थ्यो, त्यहाँबाट अलग राप्रपामा केही सिप नलागेपछि उहाँले पनि छुट्टै पार्टी सङ्गठन गठन गर्नुपर्ने अवस्था आयो भने यहाँहरू मिल्न नसक्ने, अरूको मिलेको देख्न नसक्ने यो परिस्थिति हो? होइन, त्यस्तो होइन। अहिले यहाँलाई मैले निवेदन गरौँ, यो महाधिराज सरकारको विरुद्धमा र त्यस बेलाको संविधानको विरुद्धमा नेपाली काङ्ग्रेस जो प्रजातान्त्रिक विचारधाराबाट अगाडि बढिराखेको थियो भने साम्यवादी मुलुकमा लिएर आउँछु भनेर अगाडि बढेको कम्युनिस्टहरूका बीचमा एउटा कित्ता निर्माण भएको थियो र सशस्त्र क्रान्ति गरिराखेको माओवादी त्यहाँ मिसिएपछि त्यसले हाम्रो त्यस बेलाको संविधानलाई एउटा षड्यन्त्रपूर्वक ढङ्गबाट विदेशीको इसारामा फाल्ने काम गरेको थियो र राष्ट्र संस्थालाई पनि विदेशीको इसारामा फाल्ने काम गरेको थियो। त्यसकारण उहाँहरूले फाल्यौँ, हामीले जित्यौँ, जनताले फालेको जुन अहिले भन्दै हुनुहुन्छ त्यो होइन। जनताले फाल्ने कुरा त अहिलेको व्यवस्था र अहिलेको नेतृत्वलाई जनताले कसरी फाल्छ त्यो कुरा हामी निकट भविष्यमा देखाउँदैछौँ। त्यसकारण हामी सचेत हुनलाई आग्रह गर्छौँ, मुलुकप्रति अझै पनि जिम्मेवार हुनुहोस्। किन भन्दा त्यो दलभित्र पनि अहिले राष्ट्रवादी कित्ता छ। त्यो राष्ट्रवादी कित्तालाई हामी यहाँ राष्ट्रवादी कित्ताको निर्माणका लागि हामी लागिराखेका छौँ। उहाँ र हामी त एकै ठाउँमा हुन्छौँ नै, त्यसमा पनि अब नेकपाभित्र रहेको राष्ट्रवादी कित्ता र सशस्त्र क्रान्ति गरिराखेको विप्लव त्यसभित्र पनि एउटा राष्ट्रवादी कित्ता छ। मोहन वैद्यहरू पनि अहिले राष्ट्रवादी कित्ताका बारेमा बोलिराख्नु भएको छ र नेपाली काङ्ग्रेसभित्र पनि एउटा राष्ट्रवादी धार छ जसले बीपीको समाजवाद बोकेको छ। बीपीको समाजवाद बोक्नेहरूले अहिले नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र हो त्यो बनाउनु पर्छ र राष्ट्र संस्था बिना प्रजातन्त्र अगाडि बढ्न सक्दैन भन्ने जुन बीपीको मान्यता हो त्यो मान्यतालाई छोडेको काङ्ग्रेसको नेतृत्वलाई अब पाखा लाउने प्रयास काङ्ग्रेसभित्र पनि भइराखेको छ र यो राष्ट्रवादी जुन कित्ताहरू छ एक धारमा आइसकेपछि हामी देश जोगाउने आन्दोलन गर्नेछौँ र त्यो बेलामा हामी राष्ट्र संस्था सहितको हिन्दू अधिराज्य कसरी आउँछ भन्ने कुरा अहिलेका जुन यो बिकाउ नेतृत्व छ राजनीतिको त्यो नेतृत्वलाई पाखा लगाइदिएपछि हामी देश खोज्ने आन्दोलनलाई हामीले। रञ्जनजी, अब एकैछिन तपाईँलाई रोकेँ मैले। जस्तो हामीले बढी मात्रामा चाहिँ यो राष्ट्रवादी शक्तिहरूले हिन्दू राष्ट्र र राष्ट्र संस्थालाई नै बढी मात्रामा वकालत गरिरहेको छ र कम्युनिस्टका एकजना नेता डाक्टर बाबुराम भट्टराईले भनेको बेला बेला सम्झिरहने कुरा हो यो। र जब राष्ट्र संस्था कुरा आउँछ उहाँले त्यो कुरा चाहिँ सम्झन लागेको हुन्छ, यो चिहानमा गाडिसकेको राष्ट्र संस्था फेरि कहाँबाट आउँछ भन्ने उहाँले त्यो अभिव्यक्ति दिनु र अहिलेको अवस्थामा राजनीतिक दल बीचको जुन ध्रुवीकरण भन्यो भने काङ्ग्रेसमा पनि त्यो प्रकारको छ, नेकपा माओवादी केन्द्रमा छ, एमालेमा त देखिहाल्यो होइन भनेको समग्र राजनीतिक दलहरू चाहिँ आपसमा मिल्न सकिरहेका छैनन्। यहाँहरू राष्ट्रवादी शक्तिहरू पनि यहाँ मिल्न सकिरहनु भएको छैन। तर वकालत चाहिँ एकदम हामी मिल्छौँ, गर्छौँ, जुड्छौँ भन्ने मात्रै यहाँहरूको चाहिँ अभिष्ट छ, चाहना छ। त्यसरी बोलेर मात्रै त भएन। यसमा बाबुराम भट्टराईजीको कुरा जहाँसम्म यहाँले गर्नुभयो त्यो कुरा चाहिँ जति बेला संसद पुनर्स्थापना महाराज धिराजले गरिबक्स्यो कि त्यो सांसदहरू सबै चिहानमा बसेका, मरिसकेका, 5 वर्ष उमेर अवधि पुगिसकेका मान्छेहरूलाई राजामा भएको अन्तर्निहित शक्ति 47 को संविधान अन्तर्गतबाट जसरी बिउजाइ दिइबक्स्यो हायर गर्नेले फायर गर्न मिल्छ। त्यो महाराज धिराजले गिरिजाप्रसाद कोइरालाको टिमलाई हायर गरिबक्स्यो। अब त्यो टिमलाई महाराज धिराजले नै फायर गर्न मिल्छ किनभने महाराज धिराज सरकारमा त्यो शक्ति अहिले पनि छ। किन भन्दा मरिसकेको चिहानभित्रको बाबुरामहरूलाई उहाँले बिउजाइ दिन सक्ने महाराज धिराज कस्तो भन्दा अहिले तिनीहरूलाई फेरि ठेगान लाउने शक्ति महाराज धिराजमा छ। तर महाराज धिराजको भनाइ के हो भने यो कुरा जनताले पनि एक्नोलेज गर्नु पर्यो, बुझ्नु पर्यो भन्दा अहिले धेरै जनताहरूले यो कुरा बुझिसकेका छ। अहिले के छ अवस्था भन्दा तपाईँले अघि एकता महाधिवेशनको यो अस्पष्ट राजनीति भन्नुभयो, अहिलेको चरण नै के छ भने सबैमा फुट र विभाजनको चरण छ। राष्ट्रवादी शक्तिमा पनि त्यो रोग छ, कम्युनिस्टमा पनि छ, काङ्ग्रेसमा पनि छ। पृथ्वीनारायण शाहलाई हाम्रो पुर्खाले सुनका थैली पैसा दिइदी एकीकरणमा अगाडि बढाएको यस्तै भएर हो। जब जब देशभित्रका शक्तिमा टुटफुट हुन्छ नि, विभाजन हुन्छ, त्यस पछाडि पृथ्वीनारायण शाहलाई हाम्रा पुर्खाले एकीकरण गर केन्द्र दरो पार्नुपर्छ, होइन भने बाह्य शक्तिको ठुलो आक्रमण हुन्छ, देशभित्रका शक्तिहरू पनि एक आपसमा लड्छन् भनेर गरिएको थियो। अहिले ठ्याक्कै त्यो चरण आएको छ र अब राजाले स्वयं आफ्ना पूर्वजहरूको इतिहासलाई मध्यनजर गर्दै अब राजा स्वयंले एकताको लागि, एकीकरणको लागि, फेरि भित्री र बाहिरी शक्तिहरूलाई ठेगान लगाउनको लागि, विदेशी दुश्मनहरूलाई ठेगान लगाउनको लागि यहाँबाट सिधै गएको दिल्लीमा गएको राजा सार्वभौम अधिकार, राजा र जनताको सार्वभौम अधिकार जुन 12 बुँदे मार्फत दिल्लीमा गएको छ त्यो अधिकारलाई पहिले काठमाडौँमा ल्याउने काम गर्नका लागि त्यो महाराज धिराजले गर्न सकिबक्सन छ। त्यो तपाईँले त्यो जुन पृथ्वीनारायण शाहको उदाहरण दिनुभयो, नेपालको एकीकरणका नायक होइन,
र अहिले चाहिँ मिठो खाने बानी चाहिँ सबै राजनीतिक दलका ठुला बडालाई लागिसकेका छ। अब यहाँले पनि पार्टीको अध्यक्ष भएर एउटा राष्ट्रिय एकता पार्टीको जुन नेतृत्व गरिरहनु भएको छ, यहाँलाई पनि कसैले मिठो चखाइदियो भने त्यसमै भुलिनुहुन्छ तपाईँ? त्यस्तो भुलिने भए त म सांसद मन्त्री हुन्थेँ होला नि। तर सांसद मन्त्री हुनको लागि त फेरि चाहियो नि त, फेरि ताकत चाहियो। 30औं वर्षसम्म दुःखको बाटो किन रोज्ने? जति बेला 65 सालमा राजाको बहिर्गमन भयो, त्यस पछाडि त राजाको पक्षधर, प्रजातन्त्रको पक्षधर, पृथ्वीनारायण शाहको एकीकरणको पक्षधर त बर्बाद भयो नि। हामी त बर्बाद भएको शक्ति हो नि, हामीले त फुर्ती गर्नै पर्दैन। कमल थापाहरूले राप्रपाले त तरबारको 2टा धार चलाउन खोजेको, तर 2टै भुत्ते भयो, न सडकमा न संसदमा। अहिले पनि उहाँहरू त्यही हुङ्कार गरिराख्नु भएको छ। तर पनि कमल थापा के भनिदिनुहुन्छ, जुन बेलामा चाहिँ एउटा राजतन्त्रको राज संस्थाको त्यो एउटा सानो झिल्को पनि देखि नसक्ने अवस्था थियो, त्यो बेलादेखि हामीले त्यो संस्थालाई जीवन्त रूपमा चाहिँ अगाडि बढाउँदै आइरहेका छौँ। यही त अगाडि बढाएको। जुन बेलामा एक सिट ल्याउने, कन्सेप्टमा गोली राख्नुपर्ने अवस्था थियो, त्यो पनि खड्गप्रसाद ओलीको सपोर्टमा राजेन्द्र लिङ्गदेनले एक सिट ल्याउने गफ चाहिँ हामीले मात्रै गऱ्यौँ भन्ने, अरू चाहिँ राष्ट्रिय झन्डा बोक्ने सबै मरे। जुन बेलामा तपाईँहरू कमल थापा अगाडि अग्रभाग हुनु, तपाईँहरू चाहिँ लुकिरहनु होइन, लुकेको होइन, हामीले पनि गरेका छौँ। भएको के हो भने गणतन्त्र आइसकेपछि तपाईँहरूको मिडियाले पनि हामी राजाको पक्षमा बोल्ने मान्छेहरूलाई तपाईँहरूले पनि सपोर्ट गरेन। अब कमल थापा गणतन्त्रमै चास्नीमा डुब्न गएको हुनाले उनीहरूलाई त ताल पर्यो। उहाँहरूले त संविधान स्वीकार गरिदियो, उत्कृष्ट भन्दै हिँड्यो, कमल थापा ठिक भनेर। कमल थापा त क्या मजाको कायदाको भनेर खड्ग ओलीले उप प्रधानमन्त्री बनाइदिनु भयो, संसार घुमेर चाहिँ यो संविधान उत्कृष्ट भनिदिनु भयो। भन्दाखेरि तपाईँ भन्नुहोस् यो नेपालमा यो संविधान गणतान्त्रिक संविधान उत्कृष्ट हो भने नेपालको पहिचान के हो? नेपाल संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र बाहेक नेपालको पहिचान के हो? त्यो भारतले अहिले भारत नीति भन्न सकेको छ, गणतन्त्र हाम्रो नीति भन्न सकेको छ। भारतले पनि अहिलेसम्म पनि 72 को संविधानलाई स्वीकार गरेको छैन, उसले त नाकाबन्दीसम्म लगायो, संसारले यसलाई मानेकै छैन। आज यिनीहरूले जतिसुकै मासु भात खाएर ठुल्ठुला मिटिङ गरे पनि त्यो विभाजनको मिटिङहरू हो, त्यसले विभाजन निम्ति आउँछ। एकताको लागि चाहिँ के भने धेरै भिड एकछिन देखाउँदैमा त्यो एकता, त्यो डिभिजनको लागि हो। र राष्ट्रिय एकताको लागि त त्यहाँ हाम्रो पुर्खाले जे गरेका थिए, विदेशमा भएको स्वदेशी विचारको आधारमा, हाम्रो बाबुबाजेको विचारको आधारमा राष्ट्रिय एकता कायम गर्ने कुराबाट मात्रै त्यो एकता हुन्छ। त्यसको लागि धेरै मान्छे चाहिँदैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। अमेरिकाको फिलाडेल्फिया सम्मेलनमा बेलायतको कोलोनीको विरुद्धमा त्यहाँ जर्ज वासिङटन लगायतका टिमले 37 दिनसम्म कन्टिन्यू उनीहरूले मिटिङ गर्यो र कन्फेडरेसन बनायो। फेडरेसन पनि होइन, उहाँले मोर्चा भन्दै हुनुहुन्छ। म त अझ महामोर्चा बनाउनु पर्छ भन्दैछु। त्यसमा सीपी मैनालीको हिजो भाषण सुन्नुहोस् त। अब सीपीजीलाई हामीले कसरी छुटाउने? अब बिस्तारै बिस्तारै गल्दै आउँछ नि। अब विप्लवजी कता जाने? यतातिर मोहन वैद्य कहाँ जाने? भक्तपुरको चाहिँ बिजुक चाहिँ कहाँ जाने भन्दाखेरि त्यहाँभित्रको राष्ट्रवादी शक्ति, मैले अघि भने कि पृथ्वीनारायण शाहको एकीकरण ठिक थियो भन्ने शक्तिहरू काङ्ग्रेसमा पनि छ। त्यो शक्तिहरू सबैको बीचको कन्फेडरेसन, यो सानो राप्रपाको अधिवेशनले मात्रै यो कुरा तय गर्दैन। किनभने राजा आउँदाखेरि सबैको टाउकोमा त्यो सूर्यको प्रताप पर्छ नि। अहिले राजालाई त के गरियो भने डक्ट्रिन अफ इक्लिप्सको थ्योरी अनुसार 47 सालको संविधानमा ग्रहण नलगाइदियो, न यो संविधानले काम गर्छ। अदालतको रत्यौली देख्नु भएको छ नि, त्यहाँनिर कानुनी राज र मानवाधिकार छ त। अघि कुरा हुँदै थियो कि अब यो संविधान उत्कृष्ट भन्नेहरूले यसको जवाब दिन सक्छ। जुन देशको संविधानमा धर्मलाई वास्ता गरिँदैन, धर्म नभएको ठाउँमा मानवाधिकार हुँदैन। जस्तो उहाँले भन्नुभयो, अब देशमा त सबैतिर भत्ताभुङ्ग पाले पाल पारेको जस्तो उहाँको दृष्टान्त त्यो देखिन्छ। तर राष्ट्रिय पार्टीहरूले चाहिँ देशलाई स्वर्णयुगतिर लाने कुरा गरिरहेछन्, समृद्ध नेपाल सुखी नेपालीको नारा पनि लगाइरहेछन्। अब सबै भद्रगोल यहाँहरूले देखिरहनु भएको छ, त्यो पाल टाल्ने पनि तपाईँहरूले चेष्टा गरिरहनु भएको छ र राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनको लागि यहाँको पहल पनि त्यो भइरहेछ। अब खासमा गफ गर्ने कि काम गर्ने भन्ने कुरा हो होइन? तपाईँहरू गफ गरिरहनु भएको छ कि काम पनि गरिरहनु भएको छ? हामी काम पनि गरिराखेका। कसरी काम गरिरहनु भएको छ? हामीले काम नगरेको भए अहिले जुन यो 3 करोड नेपालीले अहिले वर्तमान व्यवस्थाको विरोध गरिराखेको छ, त्यही हो हामीले गरेको। भनेको 10 जना 15 जना 20 जना चाहिँ झन्डा लिएर ओंकारमा आबद्ध हुने, नेपालको राष्ट्रिय झन्डा लिएर आउँदैमा त्यो 3 करोड नेपालीको प्रतिनिधित्व हुन्छ। म यहाँलाई स्मरण गराउँ, गिरिजा बाबु उहाँ सम्माननीय प्रधानमन्त्री पनि भइसक्नु भएको छ र उहाँको देवासन पनि भइसकेको छ। त्यसकारण उहाँलाई हामीले सम्मान गर्नुपर्छ। तर उहाँ नयाँ सडकमा हिँड्दा उहाँका पछाडि 150-200 मान्छे हुन्थे। केपी ओलीजीहरू असन्तिर हिँड्नुहुन्थ्यो, डरले पुलिसले लाठी हान्छ भनेर
भोटाइटीबाट असनतिर भित्र जुलुस जान्थ्यो, रत्न पार्कतिर जुलुस आउँथेन, 150 जुलुस हुन्थ्यो। आज हाम्रा त हजारौँका जुलुस अहिले निक्लिराखेका छन् र त्यसमा पनि उहाँहरूसँग साधन स्रोतको उहाँहरूले दोहन गरिराख्नु भएको छ। अहिले यो बीचमा जब प्रजातन्त्र आयो, जब यो बहुदल आयो, जब दलहरूको नेतृत्व आयो जसले यो देशलाई समृद्ध बनाउँछु भनेर राजासँग बाचा गर्यो र राजासँग भएको जनताको जुन एउटा सार्वभौम सत्ता सम्पन्न भन्ने राजालाई जसरी बनाइएको थियो, अन्तर्निहित अधिकारहरू दिएको थियो, त्यो जनताको नासो राजाले दलहरूलाई दिनुभएको थियो। र तिमीहरूले यो देश जोगाउने काम गरेनौ, यो देशको विकास गरेनौ भने र जनताले भन्यो भने म भोलि फेरि नेतृत्व लिन आउँछु भनेर राजा बिदामा मात्रै बसिबसेको। उहाँहरूलाई भ्रम के भयो भने राजतन्त्रलाई हामीले लगाएर पशुपतिमा अन्त्य गरिसक्यौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। हाम्रो दाबी त के हो भन्दाखेरि मरिसकेको बहुदल जोगाइदिएको राजालाई उहाँहरूले हटाएको होइन, राजा स्वयंले बिदा उद्घाटन सत्रमा कमल थापा के भन्दै हुनुहुन्थ्यो भने अब राजा आऊ देश बचाऊ होइन, अब राजा ल्याऊ देश बचाऊ भन्दै हुनुहुन्थ्यो। उहाँले भनेको राजा आफै आउने होइन, जनताले चाहिँ राजा ल्याउने भन्ने खोज्नु भएको कि त्यो उहाँले अर्कै रूप प्रयोग गर्नुभयो? यो यस्तो हुन्छ, नेपाली जनता र नेपाली राजा मिलेर यो देशको एकीकरण गरेको। आज यो नेपाल भन्ने जुन देश छ, यो देशभित्र राजनीति गर्ने प्रचण्ड, केपी ओली र स्वयं कमल थापा आज राजा नभइदिएको भए, राजाले एकीकरण नगरिदिएको भए यो देशमा हुनुहुन्थ्यो, यो नेपाल भन्ने देश हुन्थ्यो, यो नेपाली भन्ने हाम्रो पहिचान हुन्थ्यो। विश्वको एकमात्र हिन्दू अधिराज्य भनेर नेपालले जुन पहिचान पाएको छ, 1.5 अरब नेपालीहरूको आस्थाको केन्द्र जुन यो नेपाल बनेको छ, त्यो स्थिति हुन्थ्यो। त्यसकारण म उहाँहरूलाई के भन्छु भन्दाखेरि देश समाप्त पार्ने जुन क्रममा उहाँहरू अगाडि बढिराख्नु भएको छ र देशको राष्ट्रिय एकतामाथि जुन प्रहार गरिराख्नु भएको छ र देशको राष्ट्रिय एकताको प्रतीक राष्ट्र संस्थालाई पाखा लगाउने, विश्वको एकमात्र हिन्दू अधिराज्य भन्ने जुन एउटा ठुलो पहिचान हो नेपालको, त्यो पहिचानलाई मेटाउने, यहाँको धर्म संस्कृति र सभ्यतालाई मेटाउने, नेवारी गुठीहरूलाई मास्ने कामको जुन आरम्भ उहाँहरूले गर्नुभएको छ, त्यसपछि देश मास्ने आन्दोलनमा यिनीहरू अगाडि बढेका छन्। यिनीहरू विदेशीका गोटी भएका छन् र यहाँ हजारौँ ल्यान्डुपहरू आज विदेशीका एजेन्टका रूपमा सञ्चालित छन्। देश सिक्किमीकरणको दिशामा अगाडि बढिराखेको छ। त्यसै कारण हामीले देशलाई ठिक ठाउँमा ल्याउनका लागि अब राज संस्थाको नेतृत्वमा हाम्रो आन्दोलनलाई अगाडि बढाउनु पर्छ भने आम नागरिकको ठहर हो र त्यो भूमिकामा अब राज संस्था राजाले अब त्यो भूमिका गर्नुपर्छ। तपाईँहरूको आन्दोलनमा जुन प्रकारको शक्ति यहाँहरूले प्रदर्शन गरिरहनु भएको छ, त्यो शक्तिले त त्यति झिल्को प्रहार गर्न सकेका छैन। म यहाँलाई फेरि पनि स्मरण गराउँ, महाभारतको युद्ध लड्दा पाण्डव सेना धेरै थोरै थिए र सङ्ख्यामा 10,000को एउटा सशस्त्र पुरा हात हतियारसहित सुसज्जित त्यहाँ दुर्योधनको सेना थियो। सबै ठुल्ठुला सेनापतिहरू त्यो दुर्योधनका पक्षमा थिए। तर युद्ध कसले जित्यो? जसले धर्मको रक्षाको लागि लडाइँ लड्यो र त्यहाँ अर्जुनलाई त्यो धनुवार चलाउनको लागि कृष्णले प्रेरित गरिराखेको स्थिति हो। कृष्णले प्रेरित नगरेको भए महाभारतको युद्ध नै हुने थिएन। त्यसै कारण यो धर्मयुद्ध, यो देश जोगाउने युद्धका लागि हाम्रा जुन पुर्खाहरू छन्, वीर पुर्खाले लडेको जुन इतिहास छ, त्यो इतिहासले हामीलाई एउटा अवेरनेस र एउटा शक्ति प्रदान गर्नेछ। पशुपतिनाथले त्यो शक्ति प्रदान गरेपछि हामी अहिलेको यो जुन विदेशी एजेन्टहरू छन् जसद्वारा यो सत्ता सञ्चालित छ, त्यो सत्तालाई हामीले फालिदिनेछौँ। शरदजी, जस्तो अब द्वापर र सत्यको उहाँले कुरा गरिरहनु भएको त्यो समयमा जसरी चाहिँ एउटा चक्रबाट सारा सृष्टि नै विनाश हुने कुराहरू पनि छन् होइन? साँच्ची यो कलियुगमा के श्रीकृष्णको अघि यहाँले भनेको कुरा मलाई एउटा बोल्न मन लाग्यो कि राज संस्था ल्याउने विषयमा कमल थापाजीले जनता आऊ राजा ल्याऊ होइन यस्तै कुरा गर्नुभयो। अहिले नाराहरू यस्तो लागेका छन्। पहिले राजा आऊ देश बचाउको नारा लाग्थ्यो मरिचमान कालमा, अहिले जनता आऊ देश बचाऊ राजा ल्याऊ यस्ता नारा लाग्न थालेछ। यो नराम्रो होइन। जनताले युनाइट गर्नको लागि मेन्टल चेन्ज गर्न गरिएका कुरा हुन्। तर तपाईँ भन्नुहोस् त 3 करोड नेपाली जनता दलहरू यति विभाजन गरिदिएको छ। घरमा श्रीमती एकातिर, श्रीमान अर्कातिर, बाबु अर्कातिर, आमा अर्कातिर, छोराछोरी अर्कातिर छ। ज्ञानेन्द्र साई खोज्न थाले छोराछोरी, यङ्गर जेनेरेसन भन्दाखेरि यो यति धेरै डिभिजन भएको बेलामा जनता कहाँनिर आएर राजा ल्याउने? टुडी खेल पनि मासेर खाइसके। जनताले राजा कसरी ल्याउने भन्ने कुरामा यो जाली फटाहरूले गर्ने नाराहरू जनता आऊ राजा ल्याऊ भन्दैछ। यसमा दरबार पनि मक्ख छ। तर मलाई गजब लाग्छ 3 करोड नेपालीलाई डिभाइड गरिदिएछ। जनता डिभाइडेड, नेता युनाइटेड भएर साँप्रा खाइरहेछ। यो कमल थापा भने पनि एमसीसी
प्रचण्ड भने पनि एमसीसी, शेरबहादुर भने पनि एमसीसी। अब हामी सुपर पावरको नजिक छौँ, हामीलाई कसले हल्लाउने, अब 10-20 सिट कसरी जितिँदैन एमसीसीवाला भएपछि भन्ने आधारमा यो अधिवेशनहरू भइरहेछ। तर जनता चाहिँ कतातिर छ भन्दा यो सबै विदेशीहरूले यहाँ बुट बजारेको हेर्न चाहँदैन। जनताको ध्यान चाहिँ निर्मल निवासतिर छ। तर अब जनतालाई त्यहाँ निर्मल निवासमा गएर राजा कसरी ल्याएर कसरी राख्ने? जनतालाई त प्राविधिक रूपमा मिल्दैन। जनताले त राजा र जनता मिलेर अगाडि बढ्दा जनताले सपोर्ट गर्ने हो। जनताले के गर्न सक्छ? राजा पो त सेनाको परमाधिपति। अलि घाँचाघुचुक गर्दा त त्यो हिजो हाम्रो पुर्खाले सेना बनाउन त त्यहाँ आफ्नो पेट काटी दिए। भनेको हिजो पूर्व प्रधानमन्त्री लोकनाथ चन्दले पनि भन्नुभएको थियो, हजुर, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट अहिले पनि राज संस्थाप्रति हेर्ने दृष्टिकोण, दसैँको टिकामा त ओइरेर मान्छे आउँछन्। उहाँ नै जानुभयो त फेरि रामबरणकोमा टिका लगाउनु। उनले बोला उहाँ रामबरणकोमा टिका लगाउनु जानु। अब त्यसो भनिरहँदाखेरि चाहिँ राज संस्थाप्रतिको आस्था चाहिँ कायमै छ। तर जुन बेलामा राजनीतिक दलहरूले जुन नेतृत्व सम्हालिरहेका छन् त्यो नेतृत्वमा चाहिँ त्यति सदासिधा जनताहरूले देखाउन सकिन्छ। उहाँले भन्न खोज्नु भएको चाहिँ साँच्चै उहाँले देखेको बाटो र तपाईँहरूले देखेको बाटो एउटै हो। अब उहाँहरूले दुईटा धार, तरबारको दुईटा धार चलाउने कुरा गर्नुभयो, मैले यो बुझिरहेको छैन। जस्तो यताको धार पनि चलाउने, संसद पनि प्रयोग गर्ने, यता तल सडक पनि तताउने भन्ने जुन कुरा गर्नुभयो, यो कुरामा जनताले विश्वास गर्न सकिरहेको छैन उहाँहरूले। अनि के गर्नुहुन्छ उहाँहरू? त्यो तताउने भन्नुहुन्छ, 25वटा 37वटा सिट आउँछ, त्यस पछाडि ठुला ठुला मन्त्री खान। लोकेन्द्र बहादुरजीले राजनीति कुरा गर्न मिल्छ, छोरालाई मन्त्री बनाउँदा सन्तुष्ट हुने। कमल थापाले राजनीति कुरा गर्न मिल्छ, भाइलाई सांसद बनाउने। समानुपातिकमा स्वास्नीपातिक बनाउनेहरूले बढ्ता राजनीति कुरा गर्न मिल्छ, राजा ल्याउने कुरा भन्दाखेरि यो सबै फल्स कुरा गरिरहेछ। अब हुन त उहाँको पार्टी केशर बहादुरजीले पनि छोरालाई मन्त्री बनाउँदा दङ्ग पर्ने। यो यस्ता कुरामा करेक्सन अब चाहिँ बनाउनु होला। अब किन बनाउनु? उहाँलाई लाग्यो त्यो जुन छ नि त्यो खाने, गणतन्त्रको चासनीमा रमाउने, अनि यता हामी काम गर्दैछौँ भन्ने, सोझो दरबारलाई ढाँट्ने काम बाहेक के भयो? यता जनतालाई ठग्ने, यता दरबार ढाँट्ने, विदेशीलाई उल्लु बनाउने काम बाहेक के भयो? त्यसले गर्दा एब्सोल्युटली एउटै धारबाट हाल्नुपर्छ भन्ने हाम्रो कुरा। जस्तो अब चाहिँ एकले अर्कालाई आरोप र प्रत्यारोप लाउन जति मजा आउँछ त्यो सुन्दाखेरि त्यति नै अरूलाई पनि मजा आइरहेको होला। केशरबहादुर विष्टको उहाँले उदाहरण दिनुभयो भने एउटा चाहिँ समानुपातिको नाममा चाहिँ राजनीतिक दलले आफ्ना नजिकका नातागोता इष्टमित्रलाई चाहिँ ठाउँ दिने त्यो निर्वाचन प्रणाली त्यसरी सृजना गरियो। र यहाँको सङ्गठनको प्रमुख पनि संयोजक पनि केशरबहादुर विष्टले पनि त्यो चरित्र निर्वाह गरेर आउनुभएको आक्षेप लाग्यो। अहिले भर्खरै उहाँले त्यो पनि भन्नु, त्यो दृष्टान्त पनि त्यही नै हो होइन? साँच्चीकै हाम्रो राजनीतिक दल चाहिँ अलिकति यो शुद्धिकरणतर्फ चाहिँ उन्मुख हुन कहिले पनि सकेन। अहिले पनि त्यो विकृत राजनीतिबाट ग्रसित छ होइन? अब यहाँहरू शुद्ध पार्नको लागि चाहिँ कुन मुहानको पानीले चाहिँ सफा गर्दै हुन्छ त्यो थाहा छैन होइन? अब अहिले राप्रपाले लिएको जुन नीति, जुन विचार छ, अब हामी चाहिँ एक ढिक्का भयौँ भनेर उद्घोष हिजो मात्रै भएको छ। तपाईँहरूसँग एकदमै 100मा चाहिँ 100मा चाहिँ 90भन्दा बढी नै मिल्छ जस्तो लाग्छ मलाई। अब साँच्चीकै राप्रपासँग तपाईँहरूले मिलाउने त्यो बाटो तपाईँहरूले देखिरहनु भएको छ कि यो जोगीले खरानी गसे जस्तै हो? तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। मैले अघि नै यहाँलाई निवेदन गरिसकेका छु, हामी राष्ट्रवादी कित्ता, देश जोगाउने कित्ताको निर्माणमा हामी लागेका छौँ। हामीले यदि राप्रपा सच्चियो भने राप्रपाको सच्चिएको नेतृत्वसँग हामी एकीकृत हुन सक्छौँ। हामी जब सिपी मैनालीसँग, हामी जब विप्लवसँग देश खोज्ने आन्दोलन हामी सँगै अगाडि बढाउन सक्छौँ भनेर भनिराखेका छौँ भने हामी मूलतः हाम्रो केन्द्रमा देश हो, हाम्रो केन्द्रमा राज संस्था हो, हाम्रो केन्द्रमा विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल, जो 1.5 अरब विश्वका हिन्दू सम्प्रदायले आज नेपाललाई मान्छन्। हामी त्यो शक्ति एकीकृत गर्नलाई हामी लागिराखेको अवस्थामा हाम्रो एकीकरणको जुन राष्ट्रवादी कित्ता निर्माणको अभियान हो त्यसमा हामी सबैलाई हटाउन सक्छौँ र मात्रै हामी अहिलेको प्रणालीलाई ढाल्न सक्छौँ, अहिलेको संविधानलाई विदा गर्न सक्छौँ, अहिलेको संहितालाई हामीले विदा गर्न सक्छौँ। र हामीले त्यस बेला मात्रै 2047को संविधान जस्तै जनताको संविधान लिएर आउन सक्छौँ। 2047को संविधान हामीले बनाएको होइन, राजाले बनाएको होइन, त्यो बहुदलीय पद्धतिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले र त्यस बेलाका 7 दलका प्रतिनिधिहरू बसे र त्यसलाई विश्वको उत्कृष्ट संविधान भनेर त्यो संविधान बनाइएको थियो। तर त्यो संविधानको मर्मलाई नबुझेर विदेशीहरूको इसारामा उहाँहरूले यो जुन 72को यो गणतान्त्रिक संविधान ल्याउनु भयो, यो संविधानले उहाँहरूलाई खान अब सुरु गरिसकेको छ। मैले सानो एउटा निवेदन गर्न चाहौँ यहाँलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यका हैसियतमा त्यो पार्टीभित्र बस्दाखेरि केशरबहादुर विष्टजीको छोरा
मन्त्री हुनुभएको थियो। अहिले केशरबहादुर बिष्ट र उहाँको छोराले त्यो पार्टी छोडिसक्नु भएको हुनाले अहिले त्यतातर्फ टिप्पणी गर्नु जायज हुँदैन। अब जस्तो असम्भव भने त केही पनि छैन। त्यो टिप्पणी चाहिँ तात्कालीन समयको टिप्पणी हो, अहिलेको टिप्पणी पनि होइन। अब असम्भव भने केही पनि छैन, सम्भव हुनको लागि आधार पनि चाहियो। यहाँहरू भन्नुहुन्छ संविधान च्यातेर हामीले खोजेको व्यवस्था ल्याउँछौँ भन्नुभएको छ, तर परिस्थिति चाहिँ त्यो छैन होइन। बोल्नेको पिठो बिग्छ भने जस्तो, तर पिठो बिग्नलाई त पिठो त चाहियो होइन। चामल बिकाउने कि पिठो बिकाउने भन्ने कुरा, तपाईँहरूसँग पिठो नि छैन, चामल नि छैन, के बिकाउने हो? यहाँले बडा राम्रो प्रश्न गर्नुभयो। अहिले हामीसँग ठुलो एउटा जनमत छ। मैले यहाँलाई निवेदन जनमत गरौँ, भने चाहिँ के हो खास? सबैले अब जनमत भनेको नेकपा एमालेको जनमत हामीले नारायण नदी किनारमा देख्यौँ होइन। राप्रपाको जनमत अहिले भ्रिकुटी मण्डपमा देखिरहेछौँ। कङ्ग्रेसको जनमत पनि आउँदैछ, माओवादी केन्द्रको जनमत पनि आउँदैछ। सबैले जनमतकै कुरा गर्छन्। त्यो प्रायोजित, त्यो राष्ट्रिय धन, राष्ट्रिय साधन स्रोतको दोहन गरेर जम्मा पारिएको भिड हो। कहाँ दोहन हुनु? तर उनीहरूले प्रत्येक कार्यकर्ताबाट 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ उठाइरहेछन्। त्यो गलत हुन्छ। उनीहरूले भनेको त्यो गलत हुन्छ। अहिले माफियाहरूसँग मिलेर यो सरकारले काम गरिराखेको छ र माफियाहरूकै इसारामा केपी ओलीको सरकार पनि बनेको थियो। होइन भने यो सरकारले अहिले महँगी बढाउने, एउटा यातायातको भाडा वृद्धि गर्ने, एउटा पेट्रोलको भाडा वृद्धि गर्ने, एउटा खाने तेलको मूल्य वृद्धि गर्ने र महँगीको मारमा जनतालाई लिएर जाने र संविधानमा लेखिएको शिक्षा र स्वास्थ्य निःशुल्क भन्ने लेखिएको छ संविधानमा। अहिले कहाँ छ त्यो? शिक्षा र स्वास्थ्य कहाँ निःशुल्क छ? अब सबै व्यतिथि छ होइन। माफियासँग मिलेर देशको एउटा राज्य सञ्चालन भइरहेछ भनेर जसरी उहाँले चाहिँ त्यो दाबी गर्नुहुन्छ, त्यो आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। अब दारा किटेर मात्र त के हुँदो रहेछ? अब हेर्नुहोस् न कस्तो परिस्थिति बन्यो भने जर्मनको हिटलरले जसरी कुखुराको प्वाख निकालेको एउटा नाङ्गो कुखुरा संसदमा देखाएर तेरो चाहिँ संसदीय प्रणाली भने यही हो भनेको थियो नि, त्यस्तै आज पनि कस्तो छ भने शेरबहादुर देउवाले या ओलीले अध्यादेश ल्याएर सांसदहरूलाई एउटा कुनामा थन्क्याएर सांसदहरूको केही कुरा लाग्दैन। सांसद भनेको चाहिँ के हो भने खसीको टाउको हो देखाएर कुकुरको मासु चाहिँ त्यो अध्यादेशद्वारा बेचिरहेछ। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्थाभित्र हामी त्यो अवस्थाको बारेमा अहिले छलफल गर्दैछौँ। यो कुरा छलफल पनि जरुरी छ कि किन भन्दा जनताको मेन्टल चेन्ज गर्नलाई। तर हामीले गर्नुपर्ने कहाँनिर हामी पुगेका छौँ भने अब अवस्थाको विरोध गरेर पुग्दैन। अब व्यवस्था अरूले खसीको टाउको देखाएर कुकुरको मासु बेचे, त्यो तपाईँले भनिरहनु भएको छ। तपाईँहरूले खसीको टाउको देखाएर खसीकै मासु नि बेच्न सक्नु भएन। त्यो कस्तो भन्दा यो अघि मैले सुरुमा भने यो विदेशीद्वारा लादिएको व्यवस्थाभित्र हामीले चुनावमा गयौँ भने पनि त्यो निर्वाचन आयोग स्वायत्त छैन। त्यहाँ नो भोट प्रणाली छैन। इन्टरनेटद्वारा विदेशमा करोडौँ बस्ने नेपालीको भोट हालिँदैन। त्यो भोट हाल्यो भने पनि भरे तपाईँ नागरिकता छिराउनुहोस्, केशरबहादुर बिष्टकै इन्टरभ्यूमा छ, भरे त्यो नागरिकता भेटिँदैन। प्रचण्डले त्यहाँ एउटा गाविसको भोटै चेन्ज गरेर जितिरहेछ। विजय गसेदार त्यसरी आएको छ, प्रचण्डको छोरीलाई त्यसरी जिताइदिएछ। यस्तो टाइपको गुन्डागर्दीको एउटा भ्यालु त छ सङ्गठन गर्ने, अनि त्यो प्रिन्सिपल बिनाको। अहिले राजनीतिक दलसँग भ्यालु छ, प्रिन्सिपल छैन। अनि त्यस्तो भ्यालु त क्रिमिनल ग्याङको पनि हुन्छ नि। भने त्यो भ्यालु किन यिनीहरू ठुलो सङ्गठन बनाएको भने अरूलाई डिमोरलाइज गर्न, जनता हप्काउन, दुःख दिन सङ्गठन बनाएको। गुन्डागर्दी गर्न बनाएका सङ्गठनहरूका ठुला ठुला अधिवेशनका ड्रामा। तर के छ भने त्यसरी परिवर्तन आउँदैन। आयो त कति लाख मान्छे यहाँ चक्रपथ वरिपरि घुमेर चाहिँ गणतन्त्र ल्याएको भनेको राजाले सदा सहायतापूर्वक दिइबक्स्यो। कस्तो खाले गणतन्त्र? वाट इज द मोडल अफ रिपब्लिकन भन्दा 9-10वटा छन्, त्यसमध्ये एउटा भन्यो। कस्तो प्रोटोटाइपको राष्ट्रपति राखेको भित्ते। अब फेरि राष्ट्रपतिको लागि अर्को जनतालाई उचाल्नु पर्ने। फेरि अब यस्तो चाहिँ हामीले अहिले राजा चाहिँ पाल्यौँ, राष्ट्रपति अब कार्यकारी गर्नको लागि फेरि तपाईँहरू मर्न तयार हुनुहोस् भन्ने खालि यस्तो टाइपको फटाइ गर्ने। त्यसले गर्दा यो अब कसरी चाहिँ सम्भव होला त? यहाँले देख्नु भएको जुन बाटो छ अहिलेको सबै चाहिँ बिग्रिएको अवस्था, उहाँले भन्नु धनवाद र धनवाद, राजनीतिक दलहरू जुन ठुला पार्टीहरू चाहिँ त्यसमै रमाइरहेका छन्। अब कसरी रमाउने भने कोसँग शक्ति छ त्यो शक्तिले चाहिँ अर्कोलाई पछार्ने काम त भइरहेछ। तपाईँहरू त झन् पछाडि हुनुभएको छ। तपाईँहरू माथि आउन सक्ने सम्भावना पनि अलिक कमजोर छ। हुन त अब एउटा झिल्कोले पनि धेरै सखा पार्न सक्छ भन्ने उदाहरण तपाईँले प्रस्तुत गर्नुहोला होइन। तर त्यहाँ फेरि नेपालको व्यवस्थामा चाहिँ त्यो सम्भव त्यति देखिँदैन। अब तपाईँले देखेको बाटो चाहिँ ठ्याक्कै कसरी चाहिँ पुरा हुन्छ होला? अहिले बडा राम्रो प्रश्न गर्नुभयो। अगाडि पञ्चायती व्यवस्थाका विरुद्धमा दलहरू लाग्दा मुठीभरकै मान्छेहरू सडकमा थिए र चन्द्र र सूर्य झन्डा रहेसम्म यो व्यवस्था जाँदैन भनेर पञ्चहरूले भन्ने गर्थे। पञ्चहरूसँग सङ्गठन थिएन। पञ्चहरू
जनताप्रति जवाबदेही थिएनन्, पञ्चहरू दरबारप्रति जवाबदेही थिए। तर यो बहुदलीय व्यवस्था जुन आयो यसपछिका जनप्रतिनिधिहरू जनताप्रति जवाबदेही हुनुपर्ने, तर उनीहरू विदेशी सरकारहरूप्रति जवाबदेही रहे, विदेशीहरूबाट सञ्चालित भइरहेको अवस्था रह्यो र यो देशको जुन प्राकृतिक स्रोतहरू छ त्यसमाथि दोहन गर्ने काम यसले गरेको छ र यसले राष्ट्रियताको एउटा पहिचानहरू मेटाउने काम गरेको छ भने यसले जुन भाइचारा थियो नेपालीहरूमा त्यसलाई यसले खण्डीकृत गरेको छ र यसले देशलाई 7वटा प्रदेशमा टुक्र्याउने काम गरेको छ भने यसले 3 तहको सरकार निर्माण गरेर 85% बजेट तलब भत्तामा खाएर रमाउने काम मात्रै गरेको छ र महँगी यसले थोपरी दिएको छ र शिक्षा र स्वास्थ्य निशुल्क भनेर संविधानमा त राखिदिएको छ, ऊ जनताप्रति चाहिँ नै उत्तरदायी भएर त्यो राखेको हो भनेर भनेको छ। तर त्यसलाई कार्यान्वयन गराउने कसले? कार्यपालिकाले गर्नुपर्ने हो र प्रजातन्त्रमा लागि तपाईहरु चाहिँ कम्मर कसेर लाग्नु भएको छ। तपाईको जुन दाबी प्रस्तुत गरिरहनु भएको छ आम नागरिकमा तपाईको दाबी र प्रस्तुतलाई अनुसरण गर्ने र त्यसलाई ग्रहण गर्ने क्षमता आम नागरिकले कसरी राख्छन् र त्यसपछि तपाईहरुले देखेको बाटो पनि फुक्दै जाला, त्यो बन्दै जाला। हामीसँग समय सकिएको जानकारी मलाई आएको छ। दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। स्टुडियोमा आइदिनु आफ्नो विचार राखिदिनु भयो। शरद दाहाल र रञ्जन खनालले धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हामीलाई पनि यो अस्पष्ट राजनीति होला त सहमति भन्नेमा बोल्ने मौका दिनुभयो। यहाँलाई पनि यहाँको टेलिभिजनलाई सबैलाई धन्यवाद। हस्, धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद दाहाल र त्यसै गरी राष्ट्रिय शक्ति नेपालका नेता रञ्जन खनाल। राप्रपाको एकता महाधिवेशनसँग सम्बन्धित रहेर राष्ट्रवादी शक्तिहरूको भूमिका के हुनुपर्छ र उनीहरूको गठजोड अब कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।